नमस्कार, तपाईँलाई यस च्यानलमा स्वागत छ। र आज म तपाईँहरूले कर्मचारी समायोजन फारम भरिसक्नुभयो होला र नभरेको भए भर्दै हुनुहुन्छ। र तपाईँले कर्मचारी समायोजन फारम भरिसकेपछि तपाईँको कौतल त भएको होला र मैले रोजेकै ठाउँमा समायोजन हुन्छु त भन्ने लागेको होला। र कतिपयलाई भर्न त भरियो, अर्कैले भरिदियो, कुन कुन ठाउँ हेरे, कुन कुन ठाउँ भरे भन्ने कुराहरू पत्ता छैन होला, थाहा छैन होला। त्यस्तो हो भने आउनुहोस्, तपाईँले मोबाइलबाटै तपाईँले आफ्नो भरेको ठाउँहरू हेर्न सक्नुहुन्छ र थप्न, डिलिट गर्न, सच्याउन सक्नुहुन्छ। कसरी सच्याउने यो कुरा चाहिँ म तपाईँलाई आज देखाउन गइरहेको छु। र पहिलो कुरा त तपाईँहरूले समायोजन.gov.np लगइन गर्नुहोस् र यस्तो फर्म खुल्छ। यो फर्म खुलिसकेपछि निजामती कर्मचारीमा क्लिक गर्नुहोस् र यसमा सोध्छ यसले, हेर्नुहोस् यहाँ, के तपाईँ समायोजन प्रणाली पहिलो पटक खोल्दै हुनुहुन्छ भनेर सोध्यो। के तपाईँसँग समायोजन सङ्केत नम्बर र पासवर्ड छ भनेर सोध्यो। र तपाईँले समायोजन फारम भर्नुभएको छैन भने यसमा क्लिक गर्नुहोस्। फारम भरिसक्नु भएको छ भने चाहिँ यसमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईँको सङ्केत नम्बर यहाँ चाहिँ टाइप गर्नुहोस् है। मैले एउटा सङ्केत नम्बर हालेँ र पासवर्ड चाहिँ तपाईँलाई समायोजन फारम भर्ने बित्तिकै तपाईँको मोबाइलमा एउटा कोड आउँथ्यो, त्यो कोड हालिसकेपछि तपाईँले चाहिँ नयाँ पासवर्ड राख्नुहोस् भन्ने एउटा अप्सनमा चाहिँ तपाईँले नयाँ पासवर्ड राखेको हुनुपर्छ। त्यो पासवर्ड सम्झेर चाहिँ तपाईँले पासवर्ड हाल्न सक्नुहुन्छ। र यद्यपि तपाईँलाई त्यो पासवर्ड छैन भने पासवर्ड बिर्सियोमा क्लिक गर्नुहोस् र त्यहाँ अरू अप्सनबाट तपाईँले पासवर्ड प्राप्त गर्न सक्नुहुनेछ। र मलाई चाहिँ अहिले पासवर्ड थाहा छ होइन, त्यस कारण चाहिँ म पासवर्ड हान्दैछु है। लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर एउटा लगइन खुल्दैछ, यो लगइनमा हेर्नुहोस्। आफ्नो डाटा हेरिसकेपछि अगाडि जानुहोस्मा क्लिक गर्नुहोस्। अगाडि जानुहोस्मा भइसकेपछि यहाँनिर एउटा फेरि तपाईँको पति पत्नीको पति पत्नी पनि फेरि सरकारी जागिरी हुनुहुन्छ भने यहाँनिर एउटा अप्सन छ, यसमा छैन भन्ने क्लिक गर्नुहोस्। र त्यसपछि खुलेको डाटामा चाहिँ तपाईँले भरेको कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ प्राथमिकताका आधारमा एक नम्बरमा यसरी रोजेका ठाउँहरू छन्। यसरी रोजिसकेपछि तपाईँहरूलाई मानव कुनै डाटा सच्याउनु मन छ भने इडिटमा थिच्न सक्नुहुनेछ। यसमा एडिटमा थिच्नु भयो भने यसरी आउँछ। र यो तपाईँलाई सच्याउनु छ भने यहाँनिर तपाईँले मजाले सच्याउन सक्नुहुन्छ फेरि पनि होइन, यसरी चाहिँ तपाईँले सच्याउन सक्नुहुन्छ है, यसरी है। अब यसलाई चाहिँ मैले यसरी क्यान्सल गरेर म यसलाई डिलिट गर्न चाहन्छु र डिलिट गर्नलाई चाहिँ डिलिट अप्सनमा थिच्छु र यो चाहिँ यसरी डिलिट हुनेछ। र हेर्नुहोस्, अघि तपाईँले डिलिट गरेको यो छैन र फेरि थप्नु पऱ्यो भने तपाईँले चाहिँ थप बटनमा जानुहोस् र आफै थप्न सक्नुहुनेछ। र मलाई यो पनि डिलिट गर्नु छ, म यो पनि डिलिट गर्न सक्छु। र यसरी मैले डिलिट गरिसकेँ। अब यसलाई चाहिँ नभुल्नुहोस् कि तपाईँले यसमा टिक लगाएर, मन्जुर छुमा टिक लगाएर फेरि पेज गर्न चाहिँ नबिर्सिनु होला। र यसरी पेज गरिसकेपछि तपाईँको यो डाटा चाहिँ सुनिश्चित भइसकेको छ, हेर्न सक्नुहुन्छ। बधाई छ, तपाईँको समायोजन फारम पेज भयो भनेको छ यहाँ। र यसरी भइसकेपछि तपाईँ कहीँ पनि जहाँ पनि बाहिरको कम्प्युटरमा हुनुहुन्छ भने तपाईँको सुनिश्चितताको लागि, सेक्युरिटीको लागि चाहिँ तपाईँले लगआउट गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद। र यसरी मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।